नमस्ते सबैजनालाई हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा जहाँ हामीले अस्ति ह्युमन बडी फर्मेसन सेल्स एन्ड टिस्युजको कुरा गरेको थियौँ। आज हामी फर्दर त्यसकै बारेमा कुरा गर्न गइरहेको छौँ। अस्तिको हाम्रो पार्ट 1 थियो। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज डु भिजिट द्याट। त्यो बुझेर मात्रै यो फर्दर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। र ढिला नगरिकन म मुभ अन हुन चाहन्छु हाम्रो लेसनतिर है। अब आज हामी आज टिस्युको बारेमा डिस्कस गर्न गइरहेका छौँ। टिस्युको बारेमा डिस्कस गर्नु सँगसँगै म सेलको बारेमा हजुरहरूलाई केही कुरा भन्न चाहन्छु। सेल भनेको के हो त? सेल भनेको बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ हो, जुन अस्ति मैले भनिसकेँ होइन। र अब सेलको बारेमा कतिपय सेल्स हाम्रो बडीमा यस्तो हुन्छ जसको चाहिँ रिजेनरेटिभ प्रपर्टी एकदमै हाई हुन्छ, जुन चाहिँ एकचोटि ड्यामेज भयो भने फेरि आफूलाई रिजेनरेट गर्न सक्छ। त्यसको आधारमा सेललाई चाहिँ 3टा भागमा डिभाइड गरिएको छ। कसको आधारमा? रिजेनरेसनको आधारमा। कुन चाहिँ सेलले रिजेनरेसन गर्न सक्छ, कुन चाहिँ सेलले गर्न सक्दैन भन्ने आधारमा चाहिँ हामीले सेललाई 3टा भागमा डिभाइड गरेको छौँ। यो चाहिँ मेनली तपाईँहरूले पछि प्याथोफिजियोलोजी पढ्दाखेरि वुन्ड हिलिङ प्रोसेसमा चाहिँ एकदमै धेरै काम लाग्छ। नर्मल्ली हामीले एनाटोमीमा सेलमा यस्तो धेरै पढ्नु चाहिँ पर्दैन। मैले त्यही 3टा टाइप्स भनिदिन्छु। यो कस्तो टाइप्स हो भनेर मात्रै मैले बुझाउन खोजेको हो। यसलाई धेरै तपाईँहरूले स्ट्रेस नलिँदा पनि हुन्छ है। र फर्स्टमा हामीले के पढ्ने भने फर्स्ट सेलको टाइप हो लायबल सेल। म अलिक छिटो जान्छु है, किनभने हामीले टिस्यु हेर्नु छ मेन त। आज हाम्रो टपिकै टिस्युमा बेस्ड भएको छ। सेललाई त मैले एकचोटि डिस्कस मात्रै गराउन खोजेको सर, तपाईँहरूलाई याद होस् भनेर क्विकमा जान खोजेको हो। फर्स्ट हाम्रो लायबल सेल, सेकेन्डमा स्टेबल सेल र थर्डमा हुन्छ हाम्रो पर्मानेन्ट सेल। यो वर्डबाटै तपाईँहरू क्लियर हुनुभयो होला पर्मानेन्ट सेल भनेको कस्तो हुन्छ भनेर। ओके, वी विल डिस्कस वान बाई वान है। हामी वान बाई वान डिस्कस गर्नेछौँ। लायबल सेल भनेको कस्तो सेल हो त भन्दाखेरि जुन सेलको एकदमै धेरै माइटोसिस गर्ने चान्स हुन्छ क्या। एकचोटि सेल डेड भयो भने फेरि पनि उसले आफूलाई रिजेनरेट छिटोभन्दा पनि छिटो गर्न सक्छ। त्यसलाई हामी के भन्छौँ? लायबल सेल। जस्तै अब हाम्रो स्किनको इपिडर्मिस लेयर भयो, इपिडर्मिस लेयर गयो भने फेरि छिट्टै आउँछ। दिस इज द इक्जाम्पल अफ लायबल सेल। यो सेलहरूले चाहिँ एकदम कन्टिन्युसली आफूलाई माइटोसिस गरिरहेका हुन्छन् क्या। जस्तै अब हामीले कन्टिन्युसली लुगा धोइराख्यौँ भने हाम्रो यो स्किनको बाहिरको लेयर जान्छ नि कहिलेकाहीँ, याद गर्नुभएको छ कि छैन होइन। यो माथिको लेयर गयो भने फेरि त्यसलाई रिजेनरेट गरिहाल्छ। त्यो चाहिँ हाम्रो लायबल सेल भयो। म यहाँ हजुरलाई नोट चाहिँ लेखाउँदिनँ सर, र तपाईँहरूले चाहिँ जस्ट बेस बुझ्नुभयो के हो यो कुरा भन्ने बुझ्नुभयो भने नोट त सजिलै छ, बनाइहाल्नुहुन्छ होइन। बुकहरू पनि रिफर गर्नु होला। जस्ट मैले यहाँबाट चाहिँ आइडिया मात्रै दिन खोजेको हो है। लायबल सेल भनेको के हो? जसको रिजेनरेसन प्रपर्टी एकदम हाई हुन्छ क्या। हाई रिजेनरेसन प्रपर्टी एकदम हाई हुन्छ। मैले फुल लेखाइनँ, एक्सप्लेनेसन बुझ्नुभयो भने हुन्छ। र स्टेबल सेल अर्को हुन्छ हाम्रो स्टेबल सेल। यो कस्तो खालको सेल हो त भन्दाखेरि यो पनि रिजेनरेसन त हुन्छ, तर जतिको लायबल सेल छिटो रिजेनरेट हुन्थ्यो त्यतिको छिटो चाहिँ यो रिजेनरेट हुँदैन। स्टेबल सेलमा के हुन्छ भन्दाखेरि हामीले सेलको फेजमा पढेको हुन्छौँ, सायद तपाईँहरूले पनि पढ्नुभएको होला। पहिला सेल G0 फेजमा हुन्छ अनि G1 फेजमा जानु पर्यो। G1 फेजमा गएपछि बल्ल यता माइटोसिसमा जान्थ्यो। माइटोसिसको डिफ्रेन्ट फेजेसहरू थियो भन्ने कुरा हामीले पढेको थियौँ नि त। यो हाम्रो लायबल सेल चाहिँ डाइरेक्ट माइटोसिसमा जान्छ र डिभाइड हुन थाल्छ र रिजेनरेट छिटो भएको हो है यो। तर यो चाहिँ के हुन्छ भन्दाखेरि स्टेबल सेल चाहिँ पहिला कहाँ हुन्छ? यो G0 मा हुन्छ। उसलाई यदि सेल काहीँ ड्यामेज भयो भने चाहिँ छिट्टो रिपेयर हुँदैन क्या। यहाँ G0 स्टेजमा भयो भने चाहिँ यहाँनिर कुनै इन्जाइमहरूले स्टिमुलेट गर्नुपर्छ। यहाँ भएको सेललाई इन्जाइमहरूले स्टिमुलेट गर्यो भने बल्ल त्यो G1 फेजमा जान्छ। G1 फेजमा गएपछि के हुन्छ त? G1 फेजमा गएपछि यसले के गर्छ? G1 फेजले बिस्तारै माइटोसिस फेजमा लान्छ र बिस्तारै यहाँ के भएको हो? रिजेनरेसन भएको हो।
बिस्तारै रिजेनेरेसन भएको है त यहाँनिर हुन त हुन्छ तर बिस्तारै हुन्छ जस्तो तपाईँहरूले सुन्नुभएको होला लिभर हाम्रो बडीको लिभर यदि कतै ड्यामेज भयो भने आफै हाम्रो बडीले रिजेनेरेट गर्न सक्छ लिभरको टिस्युजहरू जुन चाहिँ हेपाटोसाइट्सहरू भन्छौँ त्यो आफै बन्छ कसरी बन्छ त स्टेबल प्रोसेसले यो प्रोसेसले बन्दो रहेछ है तर यहाँनिर अलिकति ढिलो टाइम लाग्छ एज कम्पेयर टु लायबल सेल किनभने हामीले भनिहाल्यौँ कुनै इन्जाइम्सहरू चाहिन्छ त्यसलाई स्टिमुलेट गर्नको लागि है र पर्मानेन्ट सेल नामैबाट काफी छ नामै थाहा पाउनुभयो होला नामैबाट हजुरहरूले थाहा पाइसक्नुभयो होला पर्मानेन्ट सेल भनेको के हो त एकचोटि ड्यामेज भएपछि गयो एकचोटि ड्यामेज भएपछि सेल फेरि बन्दैन त्यो हाम्रो के हो पर्मानेन्ट सेल हो एकचोटि सेल ड्यामेज भएपछि फेरि बन्दैन जस्तै अब हाम्रो नर्भस सेल जसलाई हामी न्युरोन भन्छौँ न्युरोन भन्छौँ नि हामी जसलाई त्यो हाम्रो के हो पर्मानेन्ट सेल हो एकचोटि ड्यामेज भयो भने सपोज कसैको न्युरोन एकचोटि ड्यामेज भयो भने फेरि त्यसको रिपेयर हुने चान्सै छैन क्या चान्सै हुँदैन यहाँ चाहिँ एकचोटि ड्यामेज भयो त गयो अर्को न्युरोन भयो अनि अर्को भनेको स्केलेटल भनेको के हो स्केलेटल भनेको बोन्सहरूको इपिफाइसिस एरिया हुन्छ जुन चाहिँ हामी पछि स्केलेटल सिस्टममा पढ्छौँ बोन्सहरूको एरिया हुन्छ इपिफाइसिस रिजन हुन्छ जुन चाहिँ एकदम बढ्नमा त्यसले हेल्प गर्छ जति हामी बढ्दै जान्छौँ त्यति नै यो इपिफाइजियल रिजन चाहिँ बढ्दै जान्छ यो इपिफाइजियल रिजनै हो क्या बोनको बढ्ने भनेको हामी सानोबाट ठुलो हुन्छौँ नि सानोमा हाम्रो खुट्टाहरू सानो हुन्छ पछि हामी जब ठुलो हुँदै जान्छौँ हाम्रो खुट्टा ठुलो हुन्छ पुरै बोन बढेको हो त होइन पुरै बोन चाहिँ होइन है बोनको कुन पार्ट बढ्छ भने यति मात्रै पार्ट बढ्छ र सर्टेन एजमा पुगिसकेपछि के हुन्छ त फेरि त्यो बोन चाहिँ अगाडि बढ्न सक्दैन है फेरि त्यो बोन अगाडि बढ्न सक्दैन र त्यो रिपेयर पनि हुँदैन है त त्यो रिपेयर प्रोसेस हामी पछि वुन्ड हिलिङमा पनि पढ्छौँ है यति कुरा मैले भन्न खोजेको हो है पर्मानेन्ट सेल भनेको चाहिँ कहिले पनि रिजेनेरेट हुन सक्ने क्यापासिटी हुँदैन त्योसँग दिस इज अल अबाउट सेल अब हामी जाँदैछौँ टिस्युमा जुन चाहिँ हाम्रो मेन टपिक हो आजको ओके हाम्रो मेन टपिक के हो त भन्दा टिस्यु हो ओके टिस्यु हो मैले के भनेको थिएँ टिस्यु भनेको के हो त भन्दाखेरि टिस्यु भनेको ग्रुप अफ सेल्स हो अघि हामीले सेलको बारेमा पढिहाल्यौँ टिस्यु भनेको के हो त ग्रुप अफ सिमिलर सेल्स हो भनेर हामीले अगाडिको क्लासमा डिस्कस गरिसक्यौँ होइन र अब हामी के पढ्न गइरहेका छौँ टिस्युको पनि टाइप्स क्या डिफ्रेन्ट टाइप्सको टिस्यु हुन्छ अरे के को आधारमा तिनीहरूलाई विभाजित गरिएको हो त के को आधारमा तिनीहरूको डिफ्रेन्सिएट गरिएको हो त भन्दाखेरि अकर्डिङ टु देयर फङ्सन तिनीहरूको आफ्नो आफ्नो काम हुन्छ फङ्सनको आधारमा शेपको आधारमा साइजको आधारमा के गरेको हो तिनीहरूलाई डिफ्रेन्सिएट अथवा क्लासिफाई गरिएको हुन्छ टिस्युहरूलाई टिस्यु चाहिँ एकदम मेन इम्पोर्टेन्ट च्याप्टर हो एकदमै ध्यान दिएर बुझ्नु होला तपाईँहरूले सुन्नु होला है टिस्युको मेनली टिस्युलाई 4 भागमा डिभाइड गरेको हुन्छ 4 डिफ्रेन्ट टाइप्स अफ टिस्युज हुन्छ है 4 डिफ्रेन्ट टाइप्समा इपिडर्मिस मैले अस्ति भनिसकेको छु इपिथेलियल टिस्यु फर्स्टमा सेकेन्डमा हाम्रो आउँछ कनेक्टिभ टिस्यु थर्डमा हाम्रो आउँछ मस्कुलर टिस्यु र फोर्थमा हाम्रो आउँछ नर्भस टिस्यु यो हामीले प्रिभियस लेक्चरमा पनि कुरा गरिसकेको थियौँ यहाँ चाहिँ हामी पढ्न गइरहेका छौँ है अब हामी के पढ्छौँ त फर्स्टमा हामीले इपिथेलियल टिस्यु पढ्नुपर्छ किनभने यो टिस्युभित्र पनि बेसिक सब पोइन्ट्सहरू छ है बेसिक के छ सब पोइन्ट्सहरू छ यो टिस्युभित्र बेसिक सब पोइन्ट्सहरू छ यो त हाम्रो मेनली मैले भने नि 4वटा ब्रान्च मात्रै हो 4वटा ब्रान्च हो टिस्युको अरू ब्रान्चहरू यिनीहरूको आफ्नै छ है इपिथेलियल टिस्युको अरू ब्रान्चहरू पनि छ जुन चाहिँ यो लेक्चरमा हामी चाहिँ के पढ्छौँ इपिथेलियल टिस्यु पढ्छौँ र एकदम
ध्यान दिएर बुझ्नु होला। हामीले एपिथेलियल टिस्यु पढ्न लागेको छौँ। कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु र नर्भस टिस्यु हामी पछिको च्याप्टरमा पढ्नेछौँ, पछिको पार्टमा है। ल एपिथेलियल टिस्यु मेन हामीले केलाई फोकस गर्यौँ? एपिथेलियल टिस्युलाई। ल एपिथेलियल टिस्युको अब कतिवटा टाइप्स हुन्छ त? एपिथेलियल टिस्यु फर्दर दुईवटा टाइप्समा डिभाइड भएको हुन्छ। त्योभन्दा पहिले हामी एपिथेलियल टिस्युको क्यारेक्टरिस्टिक्समा जाऊँ। यो कस्तो खालको टिस्यु हो त, कहाँ पाइन्छ भनेर क्यारेक्टरिस्टिक्स सर्टली हामी डिस्कस गरौँ। ओके, एपिथेलियल टिस्युमा के हुन्छ भने नि, एपिथेलियल टिस्युमा चाहिँ के हुन्छ भने सेल्सहरू चाहिँ एकदम क्लोजली प्याक्ड भएर बसेको हुन्छ। कसरी बसेको हुन्छ? सेलहरू सपोज यो सेल भयो एउटा होइन, यहीँबाट अर्को सेल स्टार्ट भइसकेको हुन्छ, यहीँबाट अर्को सेल स्टार्ट भइसकेको हुन्छ, एकदम थिकली एरेन्ज भएर बसेको हुन्छ एपिथेलियल टिस्युमा। यो एउटा प्रपर्टी अथवा क्यारेक्टरिस्टिक्स हो, नबिर्सिनु होला। यो एकदम यसरी एउटै सेपको हुन्छ। मेरो सेप अलिकति डिफ्रेन्ट भयो होला। एउटै सेपको हुन्छ र कन्टिन्युसली बसेको हुन्छ, जसलाई हामी कन्टिन्युस सिट जस्तो देखिन्छ क्या। यो बिचमा ग्याप छ भन्ने कुराको हामीलाई महसुसै हुँदैन है। यस्तो भनेको यो हाम्रो एपिथेलियल टिस्युको हाम्रो क्यारेक्टरिस्टिक्स भनिरहेको छु। मेरो फर्स्टमा मैले भने साइड बाई साइड म नोट चाहिँ लेखाउँदिनँ, तपाईँहरूले आफै लेख्दा हुन्छ है। म भनिदिन्छु एपिथेलियल टिस्युको फर्स्ट क्यारेक्टरिस्टिक्स के हो? एपिथेलियल सेल्स इन एपिथेलियल टिस्युज आर अरेन्ज्ड इन सच अ वे दैट दे फर्म्स अ कन्टिन्युस शीट। कन्टिन्युस शीट जस्तो देखिन्छ, कहीँ यताउति बाङ्गेको जोडिएको जस्तो देखिँदैन। र के हुन्छ भने सेम पोइन्टमा इन्टरसेलुलर स्पेस, जुन चाहिँ हामी दुईवटा सेल बिचको भाग हुन्छ, जुन चाहिँ इन्टरसेलुलर स्पेस, त्यो इन्टरसेलुलर स्पेस चाहिँ एकदमै कम हुन्छ अथवा हुँदैन भन्दा पनि हुन्छ। यहाँ बिचको इन्टरसेलुलर स्पेस त कसरी हुन्छ त? जब दुईवटा सेल टालिन्छ सँगसँगै हुन्छ, यो बिचको इन्टरसेलुलर स्पेस त हुँदैन नि त। त्यही भएर हामीले के भन्छौँ? एपिथेलियल टिस्युमा इन्टरसेलुलर स्पेस, जसलाई हामी म्याट्रिक्स भन्छौँ। याद गर्नु है, इन्टरसेलुलर स्पेसलाई के भन्दो रहेछ? अर्को नाम म्याट्रिक्स भन्छ। त्यो म्याट्रिक्स चाहिँ हुँदैन, केमा हुँदैन? एपिथेलियल टिस्युमा हुँदैन है त। ओके, हामीले फर्स्ट क्यारेक्टरिस्टिक्स पढ्यौँ। सेकेन्ड क्यारेक्टरिस्टिक्समा हामी बेसमेन्ट मेम्ब्रेनको कुरा गर्छौँ। बेसमेन्ट मेम्ब्रेन भनेको के हो त? बेसमेन्ट मेम्ब्रेन भनेको चाहिँ एपिथेलियल टिस्युलाई चाहिँ नि, एपिथेलियल टिस्यु बस्नको लागि चाहिँ एउटा बेस चाहिन्छ अरे क्या। जस्तो तपाईँहरूले घर बनाउनुहुन्छ नि, घर बनाउँदाखेरि तल हाम्रो पहिला त फाउन्डेसन चाहियो, बेस चाहियो, र त माथि इँटाहरू हामीले उठाउन सक्छौँ त, हो कि होइन? नभए हाम्रो इँटाहरू कहाँ अडिने त? बेस त चाहियो। त्यसै गरी एपिथेलियल टिस्यु पनि एउटा बेसमा बसेको हुन्छ अरे, जसलाई हामी के भन्छौँ? बेसमेन्ट मेम्ब्रेन भन्छौँ। के भन्छौँ? यो बसेको पार्टलाई हामी के भन्छौँ? यो तलको मेम्ब्रेनलाई हामी के भन्छौँ? यो मेम्ब्रेनलाई बेसमेन्ट मेम्ब्रेन भन्छौँ। यो हाम्रो के हो? सेकेन्ड क्यारेक्टरिस्टिक्स हो। बेसमेन्ट मेम्ब्रेन भन्यौँ है हामीले यसलाई। ओके, फर्स्ट क्यारेक्टरिस्टिक्स के रहेछ? एपिथेलियल टिस्युहरू सबैजना सँगसँगै टालिएर बस्दो रहेछ। सेकेन्ड क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि बेसमेन्ट मेम्ब्रेनमा बस्दो रहेछ एपिथेलियल टिस्यु है। अब यो बेसमेन्ट मेम्ब्रेनमा किन बस्यो त? यो बेसमेन्ट मेम्ब्रेनको काम के हो त भन्दाखेरि बेसमेन्ट मेम्ब्रेनको फर्दर फङ्सन हामी पढ्दैछौँ है। फर्दर फङ्सन हुन्छ बेसमेन्ट मेम्ब्रेनको। म यहाँ तपाईँहरूलाई जानकारी मात्रै गराउँछु, यो हुन्छ भनेर भनिदिन्छु। बेसमेन्ट मेम्ब्रेनको पहिलो काम त के हो भन्दाखेरि यसले एपिथेलियल टिस्युलाई अरू टिस्युहरूसँगबाट छुट्याउँछ। के गर्छ? छुट्याउँछ। जस्तै यहाँ बेसमेन्ट मेम्ब्रेन छ नि, यो बेसमेन्ट मेम्ब्रेन हो नि त। बेसमेन्ट मेम्ब्रेन भन्दा माथि के छ? एपिथेलियल टिस्यु छ भने बेसमेन्ट मेम्ब्रेन भन्दा तल अरू टिस्युहरू पनि त हुन पायो। जस्तै यहाँ कनेक्टिभ टिस्यु छ, ब्लडहरू छ, फ्लो भइरहेको छ भने ब्लड र यो कनेक्टिभ टिस्यु र एपिथेलियल टिस्युलाई छुट्याउने काम कसले गर्दैछ? बेसमेन्ट मेम्ब्रेनले गर्दैछ। बुझ्नुभयो? बेसमेन्ट मेम्ब्रेनले यहाँ छुट्याउने काम गर्दैछ। अब अर्को काम के गर्छ भन्दाखेरि यसले
यो यसले चाहिँ के काम गर्छ बेसमेन्ट मेम्ब्रेनले अर्को भन्दाखेरि बेसमेन्ट मेम्ब्रेन चाहिँ इपिथेलियल टिस्युको लागि सेमी पर्मिएबल हुन्छ अरे। जस्तै बाहिरबाट आएको कुराहरू चाहिँ भित्र पस्न खोज्छ क्या, यहाँबाट बेसमेन्ट मेम्ब्रेनबाट इपिथेलियल टिस्युतिर पस्न खोज्छ अरे। तर के गर्छ बेसमेन्ट मेम्ब्रेनले नचाहिने कुरालाई भित्र पस्न दिँदैन। ओन्ली द नेसेसरी प्रोडक्ट्स विल गो इनसाइड द टिस्यु थ्रु द बेसमेन्ट मेम्ब्रेन। अरू वेस्ट प्रोडक्टहरू जुन चाहिँ चाहिँदैन नचाहिने छ इपिथेलियल टिस्युहरूलाई त्यो चाहिँ भित्र पस्दैन अरे, जसलाई प्रोटेक्ट गर्छ कसले बेसमेन्ट मेम्ब्रेनले। ओके अन्डरस्टुड। अब हाम्रो अर्को फङ्सन के छ हामीले फर्स्ट डिस्कस गऱ्यौँ, सेकेन्ड डिस्कस गऱ्यौँ र थर्ड। हाम्रो थर्ड फङ्सन चाहिँ के हो त बेसमेन्ट मेम्ब्रेनको भन्दाखेरि इभन इफ इन केस हाम्रो इपिथेलियल टिस्यु ड्यामेज भयो, योसँग जोडिएर बसेको अथवा योभन्दा माथि भएको इपिथेलियल टिस्यु कतै ड्यामेज भयो भने बेसमेन्ट मेम्ब्रेनले त्यसलाई रिपेयर गराउने काम गर्छ। के गर्छ रिपेयर गराउनमा हेल्प गर्छ। बुझ्नुभयो त तीनटा फङ्सन बुझ्नुभयो इपिथेलियल बेसमेन्ट मेम्ब्रेनको। अब हामी के पढ्दैछौँ अर्को क्यारेक्टरिस्टिक्समा छौँ है, हामी क्यारेक्टरिस्टिक्समा छौँ इपिथेलियल टिस्युको क्यारेक्टरिस्टिक्समा छौँ। र मेनली अर्को क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि इपिथेलियल टिस्युमा इन्ट्रेस्टिङ कुरा छ यो, इपिथेलियल टिस्युमा के हुँदैन नर्भ सप्लाई मात्रै हुन्छ अरे, त्यहाँ ब्लड सप्लाई हुँदैन। के हुँदैन अरे इपिथेलियल टिस्युमा नर्भ सप्लाई हुन्छ तर ब्लड सप्लाई हुँदैन। मैले अघि भनिसकेँ यहाँनिर। त्यही भएर चाहिँ यसले खानाहरू कसरी पाउँछ, यसले न्युट्रिसन नरिसमेन्ट कसरी पाउँछ त भन्दाखेरि बेसमेन्ट मेम्ब्रेनको थ्रुबाट पाउँछ। जस्तै बेसमेन्ट मेम्ब्रेनले नै यसलाई खाना दिने चाहिँ होइन, बेसमेन्ट मेम्ब्रेनले तल भएको टिस्युबाट खाना तानेर यिनीहरूसम्म पुर्याउने काम गर्छ। यसरी चाहिँ इपिथेलियल टिस्यु बाँचेको हो। यिनीहरूको आफ्नै ब्लड सप्लाई हुँदैन, ओन्ली द नर्भ सप्लाई, ओन्ली नर्भ सप्लाई हुन्छ यहाँनिर है। यति कुरा चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स भयो। र अर्को एउटा म भन्न गइरहेको छु इपिथेलियल टिस्युहरू कहाँ पाइन्छ त, कहाँ पाउन सक्यो हाम्रो इपिथेलियल टिस्यु भन्दाखेरि आउटर कभरिङ अफ आवर बडी, जस्तो कि स्किन भयो, आउटर कभरिङ अफ द बडीमा पाउँछ, लाइनिङ अफ द बडी क्याभिटिज, हाम्रो बडीको क्याभिटिजहरू छ। जस्तै हाम्रो बडीको क्याभिटिजहरू के छ त भन्दाखेरि थोरासिक क्याभिटी छ, एब्डोमिनल क्याभिटी जसलाई हामी पेरिटोनियल क्याभिटी पनि भन्छौँ है, प्लुरल क्याभिटी, सबै क्याभिटीहरूलाई लाइन कसले गरेको हुन्छ इपिथेलियल टिस्युले गरेको हुन्छ। र हाम्रो ट्युबहरू हुन्छ नि, हाम्रो बडीमा ट्युबहरू हुन्छ नि, जस्तै हाम्रो इसोफेगस भयो, ट्र्याकिया भयो, अनि हाम्रो अर्को युटेरस फेलोपियन ट्युब भयो है, त्यो ट्युबहरूलाई लाइनिङ गर्ने काम पनि कसले गर्छ इपिथेलियल टिस्युले गर्छ है। र अब हामी नेक्स्टमा जाऊँ। यो एकदम कालो भयो होला, म एकछिन यसलाई सफा गर्छु। ल अब हामी पढ्न गइरहेको छौँ मेन टाइप्स अफ इपिथेलियल टिस्यु। दुईवटा टाइप्स हुन्छ इपिथेलियल टिस्युको चाहिँ, सिम्पल र स्ट्रेटिफाइड। नामैबाट क्लियर हुनुहोस् यो सिम्पल हो, एकदमै सिम्पल छ। यहाँनिर यसले भन्न खोजेको के हो त भन्दाखेरि यहाँनिर सिम्पल इपिथेलियल टिस्युमा के हुन्छ बेसमेन्ट मेम्ब्रेन हुन्छ। बेसमेन्ट मेम्ब्रेनमा टिस्युहरू बसेको हुन्छ। कसरी बसेको हुन्छ सिङ्गल लेयरमा बसेको हुन्छ अरे। सिम्पलमा के हुन्छ सिङ्गल लेयरमा टिस्युहरू बसेको हुन्छ। नामैबाट म यहाँ फिगर बनाउँदैछु, तपाईँहरूले यहीँबाट थाहा पाउनुहुन्छ यो सिम्पल हो है, सिम्पल हो, सिङ्गल लेयर मात्रै हुन्छ। अब यो स्ट्रेटिफाइडमा हामी साइड बाई साइड गइहालौँ। यहाँ के हुन्छ त मल्टिपल लेयर हुन्छ विथ मल्टिपल सेप अफ सेल्स। जस्तै यहाँ यस्तो सेप छ भने सेलको माथि यस्तो सेप हुन पायो, मल्टिपल लेयर हुन्छ। जस्तै बिल्डिङ घरहरू देख्नुभएको होला नि, बिल्डिङ घरहरू हुन्छ नि, घरको बिल्डिङ्सहरू, बिल्डिङ घर हो भने मल्टिपल लेयर्सको हो भने त्यसलाई हामी के सम्झिने स्ट्रेटिफाइड सम्झिने। डिफ्रेन्ट टाइप्सको अथवा डिफ्रेन्ट सेपहरूले बनेको हुन्छ स्ट्रेटिफाइड भने। सिम्पल भनेको सिङ्गल लेयर भयो। सिम्पल भनेको हेर्दैमा सिम्पल छ, यो हेर्दैमा कम्प्लेक्स छ है त। यो सिम्पलहरू चाहिँ अब कहाँ पाइने रहेछ त, मैले अघि इपिथेलियल टिस्युको तपाईँहरूलाई फङ्सन भनिनँ, फङ्सन पनि टिप्नु होला। इपिथेलियल टिस्युको मेनली 4वटा फङ्सन हुन्छ। यसले मेनली हाम्रो बडीलाई प्रोटेक्ट गर्छ, अर्को भनेको एब्जर्प्सनमा हेल्प गर्छ, र जुन अर्ग्यानले एब्जर्प्सनमा हेल्प गर्छ त्यसले एक्सक्रेसनमा पनि हेल्प गरिहाल्छ, र अर्को सेक्रेसन। एब्जर्प्सन, सेक्रेसन, एक्सक्रेसन र प्रोटेक्सन हो यसको फङ्सन चाहिँ मेनली। त्यही फङ्सन हामी यहाँ पढ्न जाँदैछौँ है। सिम्पलमा के हुन्छ सिङ्गल लेयर हुन्छ। के हुन्छ सिङ्गल लेयर हुन्छ। सिङ्गल लेयरले अब केमा काम गर्न सक्ला त भन्दाखेरि सिङ्गल लेयरले एब्जर्प्सनमा काम गर्छ, एक्सक्रेसनमा काम गर्ने भइहाल्यो, एक्सक्रेसनमा काम गर्छ है सिम्पलले, र अर्को केमा काम गर्छ सेक्रेसनमा काम गर्छ। खासै यसले प्रोटेक्सनमा काम गर्दैन, किनभने यो आफै त सिङ्गल लेयरको छ। आफै सिङ्गल लेयरको छ भने कसरी प्रोटेक्ट गर्छ त, उसलाई नि आफै प्रोटेक्सन चाहिएको हुन्छ नि त। सिङ्गल लेयरले त हाम्रो बडीमा केही पनि प्रोटेक्ट गर्दैन। यति बुझ्नु, सिम्पल लेयरको सिङ्गल लेयर हुन्छ,
सिम्पल इपिथेलियल टिस्युको सिंगल लेयर हुन्छ। सिंगल लेयरले एब्जर्प्सन, एक्सक्रेसन र सेक्रेसनमा धेरै हेल्प गर्छ भने यसको फर्दर टाइप्स हो तीनटा। यो दुईटैको टाइप्स हो, त्यही भएर मैले मिडलमा लेखेँ। सिम्पल स्क्वामस पनि हुन पायो, स्ट्रेटिफाइड स्क्वामस पनि हुन पायो। अब कसरी त भन्दा यो तीनटा के को आधारमा डिभाइड गरिएको भन्दा शेपको आधारमा बनेको छ। शेपको आधारमा, के को आधारमा? शेपको आधारमा छ। अब हामी अहिले स्ट्रेटिफाइडलाई छोड्दियौँ। स्ट्रेटिफाइड हामीले हेरेको छैन। सिम्पल स्क्वामस इपिथेलियम भनेको कस्तो हो त भन्दाखेरि शेपको आधारमा भने मैले सिम्पल भनेपछि सिंगल लेयर हुने भयो, स्क्वामसमा सिंगल लेयर हुने भयो। स्क्वामस भन्ने बित्तिकै फ्ल्याट सेल हुने भयो। के हुने भयो? सेलहरू चाहिँ अलिकति फ्ल्याट हुन्छ अरे। यहाँ सेलहरूको शेप कस्तो हुन्छ? फ्ल्याट हुन्छ अरे। टाइटली एरेन्ज हुन्छ कि लुजली एरेन्ज हुन्छ? इपिथेलियल टिस्यु हो, त्यही भएर टाइटली एरेन्ज हुन्छ। यहाँ शेप कस्तो हुन्छ? फ्ल्याट हुन्छ। सेलको शेप कस्तो हुन्छ? फ्ल्याट हुन्छ। र यो स्क्वामस इपिथेलियम कहाँ पाउँछ त भन्दाखेरि हार्टको इनर लेयरमा पाउने भयो, जसलाई हामी इन्डोकार्डियम भन्छौँ। इनर लेयर अफ हार्टमा पाउँछ। म भन्दै जान्छु, हजुर टिप्दै जाँदा हुन्छ। इनर लेयर अफ हार्ट इन्डोकार्डियममा पाउँछ। लाइनिङ अफ ब्लड भेसल्समा पाउँछ है, जसलाई हामी इन्डोथेलियम भन्छौँ। एल्भियोलाईहरूमा पाउँछ। किन पाएको त यहाँ भन्दाखेरि यिनीहरूले हाम्रो केमा हेल्प गर्छ? डिफ्युजनमा हेल्प गर्छ। यिनीहरूको मेन फङ्सन के हो? डिफ्युजन। डिफ्युजन भनेको एक्सचेन्ज अफ सब्सटेन्सेस, ल्याउने लानेमा काम गर्छ। सिंगल लेयर फ्ल्याट सेल भएर सजिलो भयो। अब हाम्रो नेक्स्ट हुन्छ क्युबोइडल, जुन चाहिँ हाम्रो कुन शेपमा हुन्छ? क्युब। क्युब थाहा छ नि? क्युबको शेपमा हुन्छ अरे सेल। सिम्पलको कुरा गर्दैछौँ, त्यही भएर हामीले सिंगल लेयर मात्रै हेरेको। सिम्पल क्युबोइडल हुन्छ है। क्युबोइडल भयो। यो चाहिँ अब कहाँ लाइन हुन्छ त? कहाँ पाउँछ त यो भन्दाखेरि यसले किडनीको ट्युबुल्समा पाउँछ। किडनीको ट्युबुल्समा पाउँछ अरे। र सम ग्ल्यान्ड्स लाइक थाइरोइड ग्ल्यान्ड्सहरूमा पाउँछ। र अब यो दुईटा अर्गेन्सबाट तपाईँहरूले यसको फङ्सन भन्न सक्नुहुन्छ। किडनी ट्युबुल्समा के हुन्छ? एब्जर्प्सन र एक्सक्रेसन हुन्छ। र थाइरोइड ग्ल्यान्डले के गर्छ? सेक्रेसन गर्छ। के को सेक्रेसन गर्छ? थाइरोक्सिन हर्मोनहरूको सेक्रेसन गर्छ। भने क्युबोइडल इपिथेलियलले केमा हेल्प गर्ने रहेछ? क्युबोइडल इपिथेलियलले हामीलाई एब्जर्प्सन अनि एक्सक्रेसन सँगसँगै हाम्रो सेक्रेसनमा पनि हेल्प गर्ने रहेछ। र अर्को हाम्रो कलुमनर इपिथेलियम भयो। कलुमनर इपिथेलियम भयो है। कलुमनर इपिथेलियममा के हुन्छ भन्दाखेरि कलुमनर इपिथेलियममा सेल्सहरू चाहिँ अब यहाँ रेक्टेङ्गल भएर बसेको हुन्छ, यस्तो लामो लामो भएर बसेको हुन्छ। हेर्दाखेरि कलुम टाइपको भएर बसेको हुन्छ। कलुम टाइपको हुन्छ है। कलम टाइपको हुन्छ। र यो कहाँ पाउँछ त भन्दाखेरि हाम्रो बडीको अर्गेन्सहरू जुन चाहिँ कलम शेपको अर्गेन्सहरू हुन्छ नि, जस्तै हाम्रो बडीको हलो क्याभिटी भयो, डाइजेस्टिभ ट्र्याक्टहरूमा पाउने भयो यो। अनि कलम भन्ने बित्तिकै ट्युब्सहरूमा त्यस्तोमा पाउँछ क्या। डाइजेस्टिभ ट्र्याक्ट भनेको पुरै डाइजेस्टिभ ट्र्याक्टमा पनि पाउँछ। कलुमनर इपिथेलियम इस्योफेगसहरूमा पाउँछ है। डाइजेस्टिभ ट्र्याक्ट भनौँ, डाइजेस्टिभ ट्र्याक्टहरूमा पाउँछ। युटेरसहरूमा पाउँछ, जहाँनिर चाहिँ यसको लाइनिङ हुन्छ, त्यहाँनिर चाहिँ पाउँछ। यसै गरी अब हामी लाग्यौँ स्ट्रेटिफाइड इपिथेलियमको टाइप्सतर्फ। मैले अघि भनिहालेको थिएँ स्ट्रेटिफाइड इपिथेलियमको पनि सेम टाइप्स हुन्छ भनेर भनेको थिएँ। यहाँ अब स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम भयो है। अब स्ट्रेटिफाइडमा मैले अघि के भनेको थिएँ? डिफ्रेन्ट सेलको डिफ्रेन्ट शेपको सेल्सहरूको चाहिँ लेयर भएको हुन्छ। जस्तै अब 2 तले 3 तले घरहरूको लेयर भयो भने त्यो के हो? स्ट्रेटिफाइड इपिथेलियम हो। अब स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम चाहिँ कसरी बनिएको हो त भन्दाखेरि तल्लोको लेयरमा बेसमेन्ट मेम्ब्रेनमा चाहिँ हैन मेनली कलुमनर इपिथेलियमहरू हुन्छ अरे। कलुमनर इपिथेलियमहरू हुन्छ अरे। माथि जाँदै गर्दा क्युबोइडल जे भए पनि हैन क्युबोइडलहरू पनि हुँदै जान्छ अरे। र मेनली माथिको लेयरमा चाहिँ कुन चाहिँ छ त? माथिको लेयरमा कुन शेपको सेल्स छ त्यसले डिटरमाइन गर्छ अरे क्या कुन हो भनेर। अब स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम हुनको लागि माथिको लेयरमा स्क्वामस हुनु पर्यो। द्याट मिन्स फ्ल्याट सेल हुनु पर्यो नि त। त्यो चाहिँ हाम्रो स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम हो। म नर्मल्ली शेपहरूको बारेमा भन्छु तपाईहरुलाई। र स्ट्रेटिफाइड क्युबोइडल इपिथेलियममा के हुने भयो त? अब यहाँ हेर्नु है, माथिको यो हाम्रो फ्ल्याट सेल भएकोलाई हामी स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम भनेको थियौँ। अब माथिको लेयरमा क्युब शेप जुन चाहिँ हामीले अघि सिम्पलमा पढेको छौँ, माथिको लेयरमा क्युब शेप छ भने त्यसलाई अब हामीले के भन्छौँ? स्ट्रेटिफाइड क्युबोइडल इपिथेलियम भन्छौँ। भने अब स्ट्रेटिफाइड कलुमनर इपिथेलियममा चाहिँ के भन्छौँ भन्दाखेरि स्ट्रेटिफाइड कलुमनर इपिथेलियममा चाहिँ हामीले एउटा बेसमेन्ट मेम्ब्रेनमा अब के बसेको हुन्छ भने कलुमनर इपिथेलियम बसेको हुन्छ अरे। कसरी बसेको हुन्छ? लेयर बनेर, एकमाथि अर्कोको लेयर बनेर।
यहाँ चाहिँ अब कलुमनर इपिथेलियम मात्रै हुने भयो है। तर के हुनसक्छ भने बेसमेन्ट मेम्ब्रेन यस्तो पनि भनिएको छ, बेसमेन्ट मेम्ब्रेनमा चाहिँ अरू टिस्युहरू हुन पनि पायो। बेसमेन्ट मेम्ब्रेनबाट चाहिँ जस्तै यहाँ क्युब सेपको क्युबोइडल इपिथेलियम आउन पनि पायो, तर माथिको लेयरले चाहिँ डिटरमाइन गर्छ भनेको छ। माथिको लेयरमा जुन सेपको सेल्स छ त्यही सेपको डिटरमाइन हुन्छ भनेर भनेको छ है। अब यतिबाट फिगरबाट तपाईँहरू क्लियर हुनुभयो होला के हो भनेर। अब स्ट्रेटिफाइड स्क्वामस इपिथेलियमको फर्दर दुईवटा टाइप्स हुन्छ, केराटिनाइज्ड स्क्वामस इपिथेलियम, केराटिनाइज्ड स्ट्रेटिफाइड इपिथेलियम ल र नन केराटिनाइज्ड हुन्छ, नन केराटिनाइज्ड स्क्वामस इपिथेलियम हुन्छ है। र अब हामी यसको बारेमा डिस्कस गर्न जान्छौँ। यो कसको टाइप्स हो त? स्ट्रेटिफाइड स्क्वामस इपिथेलियमको टाइप्स हो। अब यहाँ के हुन्छ भने केराटिनाइज्ड स्ट्रेटिफाइड इपिथेलियममा हेर्नु है, केराटिनाइज भन्ने बित्तिकै हाम्रो केराटिन कहाँ पाउँछ हाम्रो बडीमा? हेयरमा पाउँछ, नेलमा पाउँछ, स्किनमा पाउँछ। र यो अर्ग्यान्सहरू के हो? वाटरप्रुफ हो। हाम्रो नङ कहिले पनि भिज्दैन, कपाल हाम्रो कहिले पनि भिज्दैन हो कि होइन। स्किनमा खासै हामी पानी अड्याउन सक्दैनौँ। यो भनेको चाहिँ मेनली वाटरप्रुफ अर्ग्यान, वाटरप्रुफ रिजनतिर बसेको हुन्छ है। मैले अघि भनिहालेँ आफैमा यो डिफ्रेन्ट लेयर, मल्टिपल लेयरको छ भने यसले हाम्रो प्रोटेक्सनको काम गर्ने भयो। भनेपछि स्ट्रेटिफाइड इपिथेलियमको मेनली काम के हुने भयो? प्रोटेक्ट गर्ने काम हुने भयो। प्रोटेक्सनमा यसले हाम्रो हेल्प गर्ने भयो है त। प्रोटेक्सनमा यसले हामीलाई मेनली प्रोटेक्सनमा हेल्प गर्ने भयो। र यसको फर्दर दुईवटा टाइप्स छ। केराटिनाइज्ड स्क्वामस इपिथेलियममा के हुन्छ त भन्दाखेरि, केराटिनाइज्ड स्क्वामस इपिथेलियम भनेको कहाँ पाउँछ त भन्दाखेरि जहाँनिर हाम्रो ड्राई सर्फेस हुन्छ, नेल नभिज्ने वाटरप्रुफ एरियाहरूमा केराटिनाइज्ड स्क्वामस इपिथेलियम पाउँछ है। र यसमा के बुझ्नु भने यो केराटिनाइज्ड स्क्वामस इपिथेलियममा चाहिँ यो स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम भयो हो कि होइन, त्यसको माथिको लेयरमा न्युक्लियस हुन्छ नि, सेलको न्युक्लियस, त्यो चाहिँ एब्सेन्ट हुन्छ केराटिनाइज्डमा। माथिको सेलको सर्फेसको सेलको न्युक्लियसहरू एब्सेन्ट भएर त्यो न्युक्लियसलाई केले रिप्लेस गरेको हुन्छ? केराटिन प्रोटिनले, केराटिन प्रोटिन। त्यही भएर यो भनेको वाटरप्रुफ भएको हो, बुझ्यो? माथिको न्युक्लियसलाई केले रिप्लेस गरेको हुन्छ? न्युक्लियस पाइँदैन माथि, त्यसलाई केराटिन प्रोटिनले रिप्लेस गरेको हुन्छ। र अर्को हाम्रो नन केराटिनाइज्डमा चाहिँ के हुन्छ भन्दाखेरि, नन केराटिनाइज्ड स्ट्रेटिफाइड इपिथेलियम कहाँ पाउँछ भन्दाखेरि जहाँनिर हाम्रो बडीको क्याभिटीहरू एकदम मोइस्ट छ, मोइस्ट क्याभिटीहरूलाई कभर गर्छ, त्यसले प्रोटेक्ट गर्छ ताकि त्यो ड्राई नहोस् भनेर नन केराटिनाइज्ड स्क्वामस इपिथेलियमले चाहिँ के गरेको हो? प्रोटेक्ट गरेको हो। जस्तै हाम्रो ओरल क्याभिटी भयो है, ओरल क्याभिटीलाई लाइन गर्छ नि त, ओरल क्याभिटी भयो, फारेङ्स भयो, हाम्रो भेजाइना भयो, त्यो पार्टहरू चाहिँ यसले के गर्छ? यसले लाइन गरेको हुन्छ। किनभने म्युकस यो भनेको चाहिँ कस्तो पार्ट हो? मोइस्ट पार्ट हो। त्यही भएर मोइस्ट पार्टहरूलाई कभर गर्ने चाहिँ के हो? नन केराटिनाइज्ड स्क्वामस इपिथेलियम हो है। र अब हामी स्ट्रेटिफाइड क्युबोइडल इपिथेलियमको बारेमा पढ्यौँ। मैले सेप भनिहालेँ, माथिको सर्फेस लेयरको सेपले चाहिँ यसलाई डिटरमाइन गर्छ। यहाँनिर क्युब सेपको हुनुपर्छ भयो। अब यो कहाँ पाउन सक्छ त? यसको टाइप छैन। कहाँ पाउँछ त यो भन्दाखेरि, यो पाउन सक्ने भनेको ग्ल्यान्ड्सहरूमा हो। ग्ल्यान्ड्स पनि कस्तो ग्ल्यान्ड्समा हो? एक्जोक्राइन, मेनली भनौँ न, मेनली एक्जोक्राइन ग्ल्यान्ड। जस्तै इक्जाम्पल हाम्रो कुन ग्ल्यान्ड पर्ने भयो एक्जोक्राइनमा? सलाइभरी ग्ल्यान्डमा पाउन सक्छ यो, मेमोरी ग्ल्यान्डमा पाउन सक्छ, मेमोरी ग्ल्यान्ड। अनि अर्को हाम्रो यो स्वेट ग्ल्यान्डमा पाउन सक्छ। यसले चाहिँ हाम्रो ग्ल्यान्ड्सहरूलाई प्रोटेक्ट पनि गरेर राखेको हुन्छ है, र यसले सेक्रेसनमा पनि हेल्प गर्छ। अर्को हाम्रो स्ट्रेटिफाइड कोलुमनर इपिथेलियम। स्ट्रेटिफाइड कोलुमनर इपिथेलियम चाहिँ कहाँ पाउँछ भन्दाखेरि, यो चाहिँ मैले भनिहालेँ कोलुमहरू हुन्छ भनेर। यो पाउन सक्ने ठाउँहरू भनेको चाहिँ सलाइभाको लोभुलर डक्टमा पाउँछ, युरेथ्राहरूमा पाउँछ, ट्युबलमा, युरेथ्राहरूमा पाउँछ, जसले चाहिँ सेक्रेसनमा हेल्प गर्छ अरे। बुझ्नुभयो? हामीले यति पढ्यौँ। र अरू हाम्रो के छ? स्ट्रेटिफाइडको फर्दर दुईवटा टाइप्स छ। फर्दर दुईवटा टाइप्स म तपाईँहरूलाई भन्दैछु। यति मात्रै नभएर स्ट्रेटिफाइड इपिथेलियमको चाहिँ दुईवटा टाइप्स छ। अर्को भनेको एउटा टाइप्स नर्मल्ली हामीले सुनिरहेको हुन्छौँ है, ट्रान्जिसनल इपिथेलियम भनेर। ट्रान्जिसनल
ट्रान्जिसनल इपिथेलियम। ट्रान्जिसनल इपिथेलियम, ट्रान्जिसनल स्ट्राटिफाइड इपिथेलियम भनेर जानेको हुन्छौँ। अब यो इपिथेलियमको एउटा युनिक प्रपर्टी हुन्छ। कस्तो प्रपर्टी हुन्छ त युनिक प्रपर्टी भन्दाखेरि यसको चाहिँ इलास्टिक नेचर हुन्छ क्या। यो चाहिँ एकदम तन्किन सक्ने प्रपर्टी हुन्छ यसको चाहिँ। के हुन्छ अरे यसको चाहिँ एकदम इलास्टिक नेचर हुन्छ। यो चाहिँ तन्किन सक्छ अरे क्या। जस्तै र यसको सेप कस्तो हुन्छ, पियर सेप सेल्सहरू चाहिँ बसेको हुन्छ अरे। पियर सेप्ड सेल्स बसेको हुन्छ यहाँनिर, पियर सेप्ड सेल्स। यही सेल्सहरू हो, मतलब यही हामीले जुन जुन सेलको सेप पढेको छौँ त्यही सेलहरू, तर यहाँ पियर सेपमा बसेको हुन्छ। यसरी पियर भनेको यस्तो यस्तो खालको सेप हुन्छ सेलहरूको है, ग्याप हुँदैन, सरी यहाँ बिचमा ग्याप हुँदैन। एकछिन ल, बेसमेन्ट मेम्ब्रेन भयो यो। बेसमेन्ट मेम्ब्रेन चाहिँ हुन्छ, इपिथेलियल टिस्यू हो, त्यही भएर एकदम यहाँ टालिएर पियर सेपमा बसेको हुन्छ है। पियर सेप मल्टिपल लेयर हुन्छ, मल्टिपल लेयर, किनभने यो स्ट्राटिफाइड हो नि त। ल बेसिक कन्सेप्ट जान्नु होला, मल्टिपल लेयरमा बस्छ, यो स्ट्राटिफाइड हो। यसको चाहिँ एकदम युनिक प्रपर्टी के छ, इलास्टिक हुनसक्छ, इलास्टिसिटी हुन्छ यसमा, जति पनि यो तन्किन सक्छ। जस्तै अब हाम्रो युरिनरी ब्ल्याडर, युरिनरी ब्ल्याडर के हुन्छ, जब युरिन फिल भएको हुन्छ त्यो त यति एकदम मजाले तन्किनु पर्यो नि त। अब युरिन फिल नहुँदा के हुन्छ, त्यो श्रिङ्क हुन्छ, बेलुन जस्तो क्या। बेलुनमा हामीले एयर फिल्ड गऱ्यौँ भने त्यो बेलुन ठुलो ठुलो हुँदै तन्किँदै थिन थिन हुँदै जान्छ त्यसको लेयर। भने जब हामीले एयर सबै निकाल्छौँ बाहिर, त्यो बेलुन कस्तो हुन्छ, श्रिङ्क भएर बसेको हुन्छ, श्रिङ्केज हुन्छ र त्यो बाक्लो देखिन्छ। त्यस्तै हो ट्रान्जिसनल इपिथेलियमहरू कहाँ कहाँ पाउँछ, ट्रान्जिसनल स्ट्राटिफाइड इपिथेलियम है। ट्रान्जिसनल स्ट्राटिफाइड इपिथेलियम चाहिँ कहाँ पाउँछ त भन्दाखेरि यो मेनली पाउने ठाउँ चाहिँ युरिनरी ब्ल्याडरै हो। मेनली कन्सिडरै युरिनरी ब्ल्याडरलाई गरिन्छ है। ल अब अर्को एउटा मेन टाइप छ, त्यो तपाईँहरूलाई म सर्टकटमा भनिदिइहाल्छु है। ल अघि हामीले यही ट्रान्जिसनल इपिथेलियम ट्रान्जिसनल स्ट्राटिफाइड इपिथेलियम हामी डिस्कस गर्दै थियौँ। म चाहिँ यहाँ अब हजुरहरूलाई फिगर बनाएर क्लियर बनाएर बुझाइदिन्छु है। फिगर बनाउनु पर्दा अघि मेरो ठाउँ त्यस्तै भएको थियो। यो भनेको ट्रान्जिसनल इपिथेलियम हो। ट्रान्जिसनल इपिथेलियम जब यो रिल्याक्स्ड हुन्छ, जब हाम्रो युरिनरी ब्ल्याडरमा हाम्रो युरिन भरिएको हुँदैन, त्यतिखेर कस्तो देखिन्छ अरे, सेल्सहरू मजाले छुट्टिन्छ अरे। यो सेल्स यो हो, यो सेल्स यो हो, यस्तो यस्तो। हुन त यो पियर सेपमै बसेको हुन्छ, तर पनि हामीले सेल्स छुट्याउन चाहिँ सक्छौँ कहाँनिर, जब यो रिल्याक्स्ड भएर बसेको हुन्छ। यो भनेको रिल्याक्स्ड स्ट्रक्चर हो। के हो, रिल्याक्स्ड स्ट्रक्चर हो, रिल्याक्स्ड स्ट्रक्चर। तर जब यहाँनिर हाम्रो फिल्ड हुन्छ, के फिल हुन्छ त भन्दाखेरि युरिन फिल हुन थाल्छ, त्यो ओभर एन्ड ओभर स्ट्रेच हुँदै जान्छ। स्ट्रेच हुन सक्ने क्यापासिटी हो नि त ट्रान्जिसनल इपिथेलियम भन्ने बित्तिकै मैले के बुझ्नु भनेको छु भने यसको चाहिँ एकदम इलास्टिक प्रपर्टी हाई हुन्छ, एकदम इलास्टिसिटी हुन्छ यो। भने मैले जब यहाँ युरिन भरिँदै जान्छ, सेल्सहरू स्ट्रेच हुँदै जान्छ। अब यो सेल यसरी तानियो भने कस्तो सेपको हुन सक्ला त, हामीले छुट्याउनै सक्दैनौँ। सबै अब यहाँ फ्ल्याट सेल हुन्छ, यसरी फ्ल्याट सेलहरूमा बसेको हुन्छ, तन्केर क्या, एकदम धेरै यसरी तन्केर बस्छ है, एकदम तन्केर बसेको हुन्छ। यो हामीले छुट्याउनै सक्दैनौँ है त। यो भनेको हाम्रो रिल्याक्स्डमा, यो भनेको एकदम स्ट्रेचिङमा, स्ट्रेच हुँदाखेरिको कुरा हो यो, स्ट्रेच है त। ल यति बुझ्नुभयो है। ट्रान्जिसनल इपिथेलियमको मैले फिगरबाट यहाँ बुझाएँ। र अब अर्को हाम्रो लास्ट हो, यो सबै स्ट्राटिफाइड इपिथेलियमको टाइप्स हो। र लास्टमा हाम्रो के आउँछ भने, सरी थर्ड हो, फोर्थ टाइप्समा हाम्रो के आउँछ भने, यो त नामहरू तपाईँहरूले धेरै सुन्नुभएको होला, स्युडो कलुमनर स्ट्राटिफाइड इपिथेलियम।
नाम धेरै सुन्नुभएको हुनसक्छ। स्युडो भनेको के हो त? फल्स हो। अब यहाँ कस्तो हुन्छ त भन्ने कुरा हामी हेरौँ ल। यो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो, सरी सिधा हुन्छ यो। यो हाम्रो बेसमेन्ट मेम्ब्रेन भयो, यो हाम्रो कलुमनर इपिथेलियम भयो। तर यहाँ के हुन्छ? यसको न्युक्लियस, यसको यो सेलको न्युक्लियस तल हुन्छ, यसको माथि हुन्छ, यसको तल हुन्छ। ल अब यो हेरेर तपाईँहरूले मलाई भन्नु त, यो सिम्पल इपिथेलियम हो कि स्ट्राटिफाइड इपिथेलियम हो? ल सिम्पल भएको भए त न्युक्लियस तल माथि हुँदैन थियो होला, सिम्पली एरेन्ज हुँदाखेरि त न्युक्लियसको लेभल एउटै आउँथ्यो होला, हो कि होइन त? यो अलिकति हामीलाई यसले फल्स कन्सेप्सन दियो क्या। यो के हो त? हामीले सिम्पल भन्नु पर्ला होला। सिम्पल भन्दाखेरि किन भन्छौँ त भन्दाखेरि यहाँ एउटै लेयर मात्रै देखियो, त्यही भएर हामीले यसलाई सिम्पल भन्यौँ। तर यो स्ट्राटिफाइड पनि हुन सक्यो, किनभने न्युक्लियस तल माथि छ। यो स्ट्राटिफाइड पनि हुन सक्यो। के भयो त भन्दाखेरि हामीलाई फल्स कन्सेप्सन दियो यसले। मतलब हामी चाहिँ के हो भन्दाखेरि हामीले एक्ज्याक्टली यसलाई छुट्याउन सकिनौँ क्या, यो कुन हो भनेर। त्यतिखेर हामीले यसरी यस्तो सेल हामीले यदि एक्ज्याक्टली छुट्याउन सकेनौँ भने अब यसलाई हामी के भन्छौँ? स्युडो भनेको फल्स, कलुमनर सेपमा छ नि त, कलुमनर सेलमा छ, त्यही भएर कलुमनर। स्युडो भनेको हेर्दाखेरि फल्स देखिएको छ, कलुमनर छ। स्ट्राटिफाइड किन भनियो त भन्दाखेरि सेल तलमाथि, न्युक्लियस तलमाथि भएको कारणले गर्दा हामीले यसलाई स्ट्राटिफाइड इपिथेलियम भन्यौँ। अब बुझ्नुभयो त? स्युडो, कलुमनर, स्ट्राटिफाइड इपिथेलियम भनेको नर्मल्ली हामीले कति ठाउँमा सुनिरहेको हुन्छौँ। अब चाहिँ नझुक्किनु होला, यति पढिसकेपछि नझुक्किनु तपाईँहरू। यस्तो हुन्छ, यो सेल्सको बेसमेन्ट मेम्ब्रेनमा यसरी एरेन्ज भएर बसेको हुन्छ, न्युक्लियस तलमाथि भएको कारणले गर्दाखेरि चाहिँ हामी आफै झुक्किन्छौँ क्या। त्यही भएर हामीले यसलाई स्युडो कलुमनर स्ट्राटिफाइड इपिथेलियम भनेको। यसमा नर्मल्ली कहिलेकाहीँ सिलियाहरू प्रेजेन्ट हुनसक्छ। के हुनसक्छ? सिलिया भनेको चाहिँ सानो सानो, अब जस्तै हेयर फोलिकल्स के हेयर सेल्सहरू जस्तो त्यो चाहिँ यसरी हल्लिन्छ क्या। सिलियाहरू चाहिँ यसरी हल्लिन्छ, त्यसले चाहिँ भित्र डस्ट पार्टिकल्सहरू आउन दिँदैन, रोक्छ। जस्तै अब हाम्रो नोस्ट्रिल्स, नोजको यो के हुन्छ, यो नाकको यो धुलो भागमा चाहिँ कस्तो रङहरू देख्नुभएको छ नि, त्यसले चाहिँ के गर्छ भन्दाखेरि बाहिरबाट डस्ट पार्टिकल्स भित्र नजाओस् भनेर चाहिँ रोकेको काम गरेको हो क्या। अब यो कहाँ पाउँछ त यो भन्दाखेरि रेस्पिरेटरी ट्र्याक्टहरूमा पाउँछ। रेस्पिरेटरी ट्र्याक्ट किन त? रेस्पिरेटरी ट्र्याक्टहरूमा पाउँछ। किन पाएको रेस्पिरेटरी ट्र्याक्टहरूमा? किनभने यहाँ सिलिया प्रेजेन्ट हुन सक्यो नि त। सिलिया प्रेजेन्ट भएपछि रेस्पिरेटरी ट्र्याक्टमा बाहिरको उयोहरू त, बाहिरको फरेन पार्टिकल्सहरूलाई त त्यसले रोक्ने भयो नि त। त्यही भएर हामीले रेस्पिरेटरी ट्र्याक्ट, जस्तै हामी नोजमा पनि पाउँछौँ, नोजमा, नेजल पाथवेमा, ट्र्याकियामा गर्दै ब्रोङ्काइमा पनि पाइन्छ है यो। ल यो भनेको स्युडो कलुमनर स्ट्राटिफाइड इपिथेलियम भयो, जुन चाहिँ हामीले पढिसक्यौँ। ल आज हामीले के पढ्यौँ त भन्ने कुरा हामी क्विक रिभिजनमा जाऊँ है। अब फर्स्टमा हामीले सेल पढ्यौँ। सेल चाहिँ तपाईँहरूको बेसिक नलेजको लागि मात्रै बुझाएको हो मैले, होइन? सेल बेसिक नलेजको लागि हो। सेल हामीले त्यस्तो खासै डिस्क्रिप्सनमा पनि गएनौँ। सेलको बारेमा हामीले 3टा टाइप्स पढ्यौँ। अन द बेसिस अफ रिजेनरेसन सेल के हुन्थ्यो? लायबल सेल, जुन चाहिँ कन्टिन्युस माइटोसिस भइरहन्छ हाम्रो बडीमा। एकचोटि त्यो ड्यामेज भयो भने फेरि रिपेयर हुन त्यसलाई धेरै टाइम लाग्दैन। अर्को भनेको स्टेबल सेल, जसलाई चाहिँ रिपेयर हुन्छ तर अलिकति धेरै टाइम लाग्छ। र अर्को हामीले पढ्यौँ पर्मानेन्ट, नामैबाट काफी छ। पर्मानेन्ट भनेको एकचोटि हुने र फेरि नहुने। पर्मानेन्ट एकचोटि भएपछि सक्यो है, त्यो चाहिँ फेरि रिपेयर हुन सक्दैन। यो हामीले टाइप्स अफ सेलमा पढ्यौँ भने हामी डाइरेक्टली टिस्युमा आएको थियौँ। टिस्युमा आएर हामीले 2टा मेन टाइप्स पढेको थियौँ। 4 डिफ्रेन्ट टाइप्स अफ टिस्युज पढेको थियौँ। इपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु र नर्भस टिस्यु। र आजको च्याप्टरमा हामीले इपिथेलियल टिस्युलाई डिस्कस गऱ्यौँ। इपिथेलियल टिस्यु हाम्रो यहाँ सकिएको छ, हामीले एन्ड गरिसक्यौँ। र इपिथेलियल टिस्युको
मैले क्यारेक्टरिस्टिक्स भने यो बेसमेन्ट मेम्ब्रेनमा बस्छ, यहाँनिर सेल्सहरू एकदम टाइटली एरेन्ज भएको हुन्छ, म्याट्रिक्स इन्टरसेलुलर स्पेस हुँदैन र के हुन्छ मेन भनेको एपिथेलियल टिस्युमा नर्भस सप्लाई हुन्छ, नर्भ सप्लाई हुन्छ भने ब्लड सप्लाई हुँदैन। ब्लड सप्लाई नभएको कारणले गर्दा त्यसले फुडहरू चाहिँ डिफ्युजन प्रोसेसबाट पाउने भयो है, नरिसमेन्टहरू त्यसले फुड डिफ्युजन प्रोसेसबाट पाउँछ है त। अब हामीले अर्को कुरा पनि पढ्यौँ, अर्को कुरा हामीले के पढ्यौँ भन्दाखेरि कहाँ पाउँछ त एपिथेलियम भन्दाखेरि बडीको क्याभिटिजहरूमा पाउने भयो है, बडीको क्याभिटिजहरूमा पाउँछ, एल्भियोलाईहरूमा पाउँछ। यो सबै पढिसकेपछि हामीले भन्न सक्छौँ कहाँ पाउँछ भनेर। र मेन फङ्सन भनेको हामीले 4वटा पढेको थियौँ। प्रोटेक्सन हुन्छ मेन फङ्सन। प्रोटेक्सन पनि मेनली कुनले गर्छ एपिथेलियलको, सिम्पलले गर्छ कि स्ट्राटिफाइडले गर्छ? स्ट्राटिफाइड, किनभने यसको मल्टिपल लेयर हुन्छ है त। प्रोटेक्सन, एब्जर्प्सन, सेक्रेसन र एक्सक्रेसन, दिज अल आर द फङ्सन्स अफ एपिथेलियल टिस्यु है। नझुकिनु होला, योभन्दा बाहिरको हामीले कुनै पनि फङ्सन पढेको छैन, हुँदैन पनि। र एपिथेलियल टिस्युको मेन डिफ्रेन्ट हाम्रो 2टा टाइप्समा गएको थियौँ हामी, सिम्पल र स्ट्राटिफाइड। नामैले भन्छ सिम्पल भनेको सिङ्गल लेयर हुन्छ, सेपमा फरक पर्ला तर लेयर सिङ्गल हुन्छ भनेर भन्यौँ हामीले। सिम्पलमा हामीले 3टा लेयर पढ्यौँ, स्क्वामस, क्युबोइडल र कलुमनर। स्क्वामसमा फ्ल्याट सेल हुन्छ सिङ्गल लेयरमा, क्युबोइडलमा क्युब सेपको सेल हुन्छ सिङ्गल लेयरमा भने, कलुमनरमा हाम्रो कलम सेपको सेल्स हुन्छ सिङ्गल लेयरमा। त्यसै गरी हामी स्ट्राटिफाइडमा आयौँ। स्ट्राटिफाइडको पनि त्यही 3टा थियो टाइप्सहरू। स्ट्राटिफाइड स्क्वामस एपिथेलियम थियो, स्ट्राटिफाइड कलुमनर एपिथेलियम थियो, स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम थियो। र यो कहाँ पाउँछ भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ है। र स्ट्राटिफाइड स्क्वामस एपिथेलियमको हामीले फर्दर 2टा टाइप्स पढ्यौँ, केराटिनाइज्ड हुन्छ र नन केराटिनाइज्ड हुन्छ। केराटिनाइज भनेको जहाँनिर हाम्रो बडीको ड्राई सर्फेस हुन्छ त्यहाँ पाउँछ केराटिन एपिथेलियम भनेर हामीले पढ्यौँ है। केराटिन मेनली फोकस कहाँ पाउँछ? हाम्रो स्किनमा पाउँछ, नेलमा पाउँछ र हेयरमा पाउँछ है त। र केराटिन स्ट्राटिफाइड एपिथेलियममा के भएको थियो, माथिको टप लेयरमा चाहिँ, टप लेयर अथवा सर्फेस लेयरको सेलमा चाहिँ के भएको थियो, न्युक्लियस एब्सेन्ट भएको थियो। न्युक्लियस एब्सेन्ट भएर त्यसले केलाई रिप्लेस गरेको थियो? न्युक्लियसलाई केले रिप्लेस गरेको थियो? प्रोटिनले रिप्लेस गरेको थियो, केराटिन प्रोटिनले रिप्लेस गरेको थियो। त्यही भएर यो वाटरप्रुफ भएको हो है त। र अर्को हाम्रो थियो, अर्को हामीले के पढ्यौँ भन्दाखेरि अर्को हामीले नन केराटिनाइज्ड पढ्यौँ। नन केराटिनाइज्ड एपिथेलियमले हाम्रो बडीको कस्तो क्याभिटीलाई लाइन गरेको हुन्छ त भन्दाखेरि मोइस्ट क्याभिटीहरूलाई, जस्तै ओरल क्याभिटी भयो, अनि त्यसपछि इसोफेगस, फारिङ्सहरूलाई चाहिँ लाइन गरेको हुन्छ भन्ने कुरा हामीले पढ्यौँ है। र त्यसपछि हामीले स्ट्राटिफाइड एपिथेलियमको फर्दर 2टा अरू एक्स्ट्रा 2टा पनि पढ्यौँ। ट्रान्जिसनल एपिथेलियम, जसको चाहिँ युनिक फङ्सन के हुन्छ त भन्दाखेरि यसको युनिक फङ्सन चाहिँ यसको इलास्टिक प्रपर्टी हुन्छ, यो धेरैभन्दा धेरै तन्किन सक्छ, त्यो पढ्यौँ। युरिनरी ब्ल्याडरमा पाउँछ भनेर पढ्यौँ भने अर्को हामीले टाइप स्युडो कलुमनर स्ट्राटिफाइड एपिथेलियम पढ्यौँ। यो भनेको हेर्दाखेरि हामी झुक्किन सक्छौँ, तर यो त्यही भएर यसलाई झुक्किने टाइप, यसले हामीलाई फल्स कन्सेप्सन दिएको हुनाले हामीले यसलाई स्युडो कलुमनर स्ट्राटिफाइड एपिथेलियम भन्यौँ। स्युडो भनेकै फल्स हो है त। ल आज यति डिस्कस गर्दै म हजुरहरूसँगबाट बिदा लिन चाहन्छु। र यदि हजुरलाई मेरो भिडियो राम्रो लाग्दैछ, हजुरहरूले बुझ्दै हुनुहुन्छ भने अवश्य लाइक र सब्सक्राइब गरिदिनु होला। यसै गरी जसलाई यो भिडियोको एकदम खाँचो छ, अहिले यस्तो लकडाउनमा घरमा बसी जो सिक्न चाहनुहुन्छ उहाँहरूसम्म पनि यो भिडियो पुर्याइदिनु होला हजुरहरूले अवश्य पनि। र यस्तै भिडियोको साथमा म आउने नै छु। फर्दर हाम्रो अर्को च्याप्टरमा, अर्को भिडियोमा हामी के डिस्कस गर्छौँ भन्दाखेरि अर्को भिडियोमा हामी कनेक्टिभ टिस्युको डिस्कस गर्छौँ र कनेक्टिभ टिस्यु हामी त्यहाँबाट क्लियर हुन्छौँ। त्यतिन्जेलसम्मको लागि किप सपोर्टिङ एन्ड किप लर्निङ। टाटा, बाई बाई।